हेलो एभ्रिवान, हामी चाहिँ बीसीए फर्स्ट सेमको एनालाइटिकल जियोमेट्रीमा छौँ हैन। र एनालाइटिकल जियोमेट्रीमा हामी भेक्टर एन्ड स्पेसेसको बारे स्टडी गरिरहेका छौँ। अघिल्लो भिडियोमा हामीले थोरै इन्ट्रोडक्सन पोर्सन हेर्यौँ र आज हामीले हाम्रो मेन टपिकहरुतिर चाहिँ हेर्न गइरहेका छौँ। सो पहिलो कुरा भनेको हाम्रो डट अथवा यसलाई स्केलर पनि भन्छ, स्केलर प्रोडक्ट and its geometrical interpretation। ठीक छ, हामीले डट प्रोडक्ट र यसको जियोमेट्रिकल इन्टरप्रिटेसनको बारे हेर्न गइरहेका छौँ। र सुरुमा हामीले डट प्रोडक्ट के हो भन्ने कुरा भन्दा पनि हामीले डट प्रोडक्टको केही डेरिभेसनहरु गर्छौँ र त्यसपछि यसको एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन पनि हेर्छौँ। ठीक छ, सो सुरुमा डट प्रोडक्टलाई डिफाइन गरौँ। द स्केलर अथवा डट प्रोडक्ट of two vectors A and B denoted by यो डट सिम्बलले डिनोट गरिरहेको हुन्छ, यसलाई चाहिँ डट भनेर पढिन्छ। इज के हुन्छ त A डट B इज इक्वल्स टु A को म्याग्निट्युड इन्टु B को म्याग्निट्युड इन्टु cos थीटा लेखिन्छ। र यो थीटा भनेको चाहिँ के हो त हाम्रो एंगल बिट्विन A एन्ड B लाई चाहिँ के भनिन्छ थीटा भनेर डिफाइन गरिन्छ। सो यसरी लेख्न सकिन्छ। यहाँनेरि मेरो यो भेक्टर A भयो, यो भेक्टर B भयो र यो एंगल A र B बीचको एंगल थीटा भयो भने मैले चाहिँ डट प्रोडक्ट यसरी डिफाइन गर्न सक्छु। अब जेनरली डट प्रोडक्ट भनेको हामीले सपोज हाम्रो A भन्ने भेक्टरमा A1i प्लस A2j प्लस A3k छ र B भन्ने भेक्टरमा B1i प्लस B2j प्लस B3k भनेर छ भने A डट B भनेको हामीले के लेख्न सक्छौं त A1b1 प्लस A2b2 प्लस A3b3 भनेर हामीले यसलाई लेख्न सक्छौं। अब यही कुरा चाहिँ हामीले यहाँनेरि डेराइभ गर्न गइरहेका छौं है। सो A भेक्टर भनेको हाम्रो यो लेखिसक्यौं, B भेक्टर भनेको लेखिसक्यौं। अब सपोज नयाँ भेक्टर C डिफाइन गर्छौं जसले चाहिँ A माइनस B गर्छ, त्यो भनेको सरी B माइनस A लेखौं न, B माइनस A गर्छ। B माइनस A भनेको यहाँनेरि के हुन्छ B1 माइनस A1 I हुन्छ। त्यसैगरी B2 माइनस A2 J हुन्छ र B3 माइनस A3 K हुन जान्छ C भेक्टर भनेको। अब A भेक्टरको म्याग्निट्युड भनेको के हुन्छ यहाँनेरि रुट अन्डर A1 स्क्वायर प्लस A2 स्क्वायर प्लस A3 स्क्वायर हुन्छ। त्यसैगरी B भेक्टरको म्याग्निट्युड भनेको के हुन्छ त रुट अन्डर B1 स्क्वायर प्लस B2 स्क्वायर प्लस B3 स्क्वायर हुन जान्छ। अब यहाँनेरि हाम्रो C भेक्टरको म्याग्निट्युड भनेको के लेख्न सकिन्छ यहाँनेरि B माइनस A भनेको चाहिँ रुट अन्डर B1 माइनस A1 को स्क्वायर प्लस B2 माइनस A2 को स्क्वायर प्लस B3 माइनस A3 को स्क्वायर हुन जान्छ C भेक्टर भनेको। अब हामीले यहाँनेरि यसरी एउटा ट्रायंगल डेभलप गरौँ। यो ट्रायंगलमा यो A भेक्टर भयो र यो थीटा एंगल भयो र सपोज यो B भेक्टर भयो हैन, यसको डाइरेक्सन यतापटि छ, यसको डाइरेक्सन यतापटि छ भनेपछि यहाँनेरि यो C भेक्टर भयो B माइनस A गरेर यो एउटा C भेक्टर हुन गयो, यो डाइरेक्सन यतापटि छ। ठीक छ, अब यहाँनेरि हामीले कोसाइन ल युज गरौँ। cos थीटा भनेको के हुन्छ त cos थीटा भनेको चाहिँ हाम्रो cos थीटा भनेको हामीले के लेख्न सकिन्छ भने यहाँनेरि A को म्याग्निट्युड को स्क्वायर प्लस B को म्याग्निट्युड को स्क्वायर माइनस C को म्याग्निट्युड को स्क्वायर डिवाइडेड बाइ 2 A को म्याग्निट्युड र B को म्याग्निट्युड हैन। और यहाँनेरि के लेख्न सक्यो 2 AB अथवा यहाँनेरि यसरी लेखौँ है त, यहाँनेरि
ए बी cos थीटा इज इक्वल्स टू के लेख्न सकिन्छ स्क्वायर ए को स्क्वायर बी को स्क्वायर माइनस सी को स्क्वायर डिवाइडेड बाई 2 भनेर लेख्न सकिन्छ। र यो भनेको त हाम्रो डिफिनेसनमा आउन गयो ए को म्याग्निट्युड बी को म्याग्निट्युड इन्टु cos थीटा भनेको ए डट बी भनेर लेख्न सकिन्छ। अब यहाँनिर के आउँछ त त्यो भ्यालुजहरु हेरौँ। सो ए को स्क्वायर भनेपछि हामीले के लेख्न सक्छौं a1 स्क्वायर प्लस b1 स्क्वायर प्लस c1 स्क्वायर b स्क्वायर भनेको सरी a1 यहाँनिर चाहिँ a1 स्क्वायर a2 स्क्वायर प्लस a3 स्क्वायर भयो b स्क्वायर भनेको b1 स्क्वायर प्लस b2 स्क्वायर प्लस c2 b1 b2 b3 स्क्वायर भयो अनि c स्क्वायर भनेको के लेख्न सकिन्छ त यहाँ b1 माइनस a1 स्क्वायर माइनस b2 माइनस a2 स्क्वायर माइनस b3 माइनस a3 को स्क्वायर डिवाइडेड बाई 2 लेख्न सकिन्छ। यहाँनिर a1 स्क्वायर a2 स्क्वायर a3 स्क्वायर जस्ताको त्यस्तै b1 स्क्वायर b2 स्क्वायर b3 स्क्वायर जस्ताको त्यस्तै यहाँनिर के आउँछ अब माइनस b1 स्क्वायर अब यहाँनिर माइनस 2a1 b1 आउँछ सो प्लस लेखियो 2a1 b1 प्लस सरी माइनस a1 स्क्वायर यहाँनिर माइनस b2 स्क्वायर प्लस 2a2 b2 माइनस a2 स्क्वायर माइनस b3 स्क्वायर प्लस 2a3 b3 माइनस a3 स्क्वायर भेटिन्छ यहाँनिर बाई 2 भयो। अब a1 स्क्वायर a2 स्क्वायर a3 स्क्वायर b1 स्क्वायर b2 स्क्वायर b3 स्क्वायर सबै क्यान्सल हुन्छ यहाँनिर सबै क्यान्सल हुन्छ। सो यहाँनिर के भ्यालुज आयो त हाम्रो 2a1 b1 प्लस 2a2 b2 प्लस 2a3 b3 आयो डिवाइडेड बाई 2 भने चाहिँ कति भ्यालु आयो a1 b1 प्लस a2 b2 प्लस a3 b3 आयो। a र b को डट प्रोडक्ट भनेको यति भ्यालु आयो जुन चाहिँ हामीले प्रुभ गर्न खोजेको कुरा थियो। ठीक छ यसरी हामीले सिम्पली प्रुभ गर्न सक्छौं। सो यो हामीले एउटा एनालाइटिकल तरिकाले हेर्नु। अब यसको जियोमेट्रिकल इन्टरप्रिटेसन पनि हेर्न जरुरी छ। के छ त यसले जियोमेट्रिकल इन्टरप्रिटेसन भनेको जियोमेट्रिकल मिनिङ के राख्छ त इन्टरप्रिटेसन हैन जियोमेट्रिकल मिनिङ के राख्छ भन्ने कुरा हो। सपोज यहाँनिर मैले एउटा ट्रायंगल बनाए यसरी यो एउटा ट्रायंगल भयो र यहाँनिर यसरी यहाँ पनि एउटा ठिक छ एकछिनमा बनाउँ है ल यहाँनिर एउटा ट्रायंगल बनाए सुरुमा चाहिँ यसरी अर्को तरिकाले चाहिँ बनाउनुलाई ताकि हामीले ठ्याक्कै हाम्रो भेक्टर चाहिँ रिप्रेजेन्ट गर्न सकौं। सपोज यो मेरो OA भयो यो मेरो के भयो त OB भयो यो भनेको OB भयो र यतापट्टि OA भयो। हामीले चाहिँ लेट OA इज इक्वल्स टु A भेक्टर भनेर मानौं एन्ड OB भनेको चाहिँ के भयो B भेक्टर भनेर मानौं र यिनीहरु बीचको एंगल यो थीटा डिग्री भइहाल्यो हैन यति कुरा भइहाल्यो। अब OA को म्याग्निट्युड भनेको के लेख्न सकिन्छ यहाँ A को म्याग्निट्युड इज इक्वल्स टु OA इज इक्वल्स टु A लेख्यो यो A मात्रै लेख्यो भने OA को म्याग्निट्युड दिन्छ। त्यसैगरी OB को म्याग्निट्युड भनेको B को म्याग्निट्युड इज इक्वल्स टु OB इज इक्वल्स टु B सो B मात्रै लेख्यौं भने OB को म्याग्निट्युड भनेर भन्न सकिन्छ। अब यहाँनेरि हामी के गर्छौं एउटा परपेन्डिकुलर बनाउँछौं A बाट OB सम्म एउटा परपेन्डिकुलर बनाउँ यसरी यसलाई नाम L दिउँ र B देखि OA सम्म पनि परपेन्डिकुलर बनाउँ यसलाई नाम M दिउँ। सो AL परपेन्डिकुलर टु OB बनाइयो एउटा र अर्को भनेको BM परपेन्डिकुलर टु OA भनेर हामीले डेभलप गर्ने यहाँनेरि छ यो यति त बुझ्यो। अब A डट B भनेको हामीले के थाहा छ त A B cos थीटा हो भनेर थाहा छ अथवा यो भेक्टर भनेको त OA OB cos थीटा हुन्छ हैन OA OB cos थीटा हुन्छ। अब OB cos थीटा यहाँनेरि हेर्नुस् त cos थीटा भनेको के लेख्न सकिन्छ OM बाइ OB लेख्न सकिन्छ। सो OM भनेको OB cos थीटा हुने रहेछ OB cos थीटा को साटो मैले OM लेख्न सक्ने रहेछु OM हुने भयो। अब OA भनेको त हामीले A को म्याग्निट्युड हो भनेर थाहा छ OM भनेको चाहिँ के हो प्रोजेक्सन अफ भेक्टर B अन A भनेको चाहिँ के हो त हाम्रो OM भनेको त्यो भनेपछि
यहाँबाट हामीले के बुझियो त भन्दा डट प्रोडक्ट भेट्नु चाहिँ के रहेछ त एउटा म्याग्निट्युड भइहाल्यो र सर्टेन एउटा भेक्टरको प्रोजेक्सन हामीले भेट्नु पर्ने रहेछ, त्यही रहेछ डट प्रोडक्ट भनेको। त्यसैगरी यहाँनिर अर्को के पनि लेख्न सकिन्छ, ए डट बी भनेको चाहिँ ओबी ओए कस थीटा भनेर पनि लेख्न सकिन्छ। अब ओए कस थीटा भनेको सपोज मैले ट्रायंगल ओएल लिए भने कस थीटा भनेको ओएल बाइ ओए हुन्छ। सो ओएल भनेको ओए कस थीटा हुन जान्छ। सो यहाँनिर के लेख्न सकिन्छ, ओबी इन्टु ओएल लेख्न सकिन्छ। ओबी भनेको बी भेक्टरको म्याग्निट्युड, ओएल भनेको के हो त प्रोजेक्सन अफ ए अन बी लेख्न सकिन्छ। सो यहाँबाट हामीले के देख्यौं भने ए डट बी भनेको चाहिँ के रहेछ त कि ए भेक्टरको म्याग्निट्युड हामीले लियौं भने यहाँ चाहिँ प्रोजेक्सन अफ बी अन ए रहेछ हैन, इज इक्वल्स टु बी भेक्टर इन्टु प्रोजेक्सन अफ ए अन बी रहेछ। सो यसरी के बुझिन्छ भने डट प्रोडक्ट भन्नु चाहिँ हामीले प्रोजेक्सन गर्नु रहेछ, कुनै पनि एउटा भेक्टरलाई अर्को भेक्टरमाथि प्रोजेक्सन गर्नु रहेछ। र यहाँनिर यो म्याग्निट्युडले त के डिफाइन गर्ने रहेछ भन्दा कति प्रोजेक्सन गरियो भन्ने कुराहरू चाहिँ डिफाइन गर्न सक्छ। आखिर यो त म्याग्निट्युड हो हैन, इन्टु योसँग भइरहेछ। सो डट प्रोडक्ट भन्नु चाहिँ एउटा प्रोजेक्सन गर्नु पर्ने रहेछ। प्रोजेक्सन भनेको चाहिँ कुनै एउटा लाइन छ, त्यो लाइनलाई प्रोजेक्ट गर्नु भनेको अर्को लाइनमा प्रोजेक्ट गर्नु भनेको त्यो लाइनबाट यसरी परपेन्डिकुलर हामी तान्छौं नि, यसरी परपेन्डिकुलर तान्छौं र यो डिस्टेन्स जुन हामी भेट्छौं यसलाई चाहिँ प्रोजेक्सन भनेर भन्छौं। ठीक छ, कुनै पनि एउटा लाइनमा त्यसको पोइन्ट्सहरु चाहिँ अर्को लाइनमा हामीले परपेन्डिकुलर तान्यौं र त्यहाँनेरि टोटल परपेन्डिकुलर डिस्टेन्स कति छ यसरी लाइनहरु तान्यौं भने यो टोटल डिस्टेन्स कति छ त्यो डिस्टेन्स भेट्नलाई चाहिँ प्रोजेक्सन भनेर भन्छ। अब डट प्रोडक्ट्स सम्बन्धी एक दुईवटा नियमहरु हेरौं। सपोज हामीलाई युनिट भेक्टर्स थाहा छ, आई भनेको एक्स एक्सिस को युनिट भेक्टर, जे भनेको वाई एक्सिस को र हाम्रो के भनेको चाहिँ जेड एक्सिस को। अब यो तीनटा युनिट भेक्टरहरु एकअर्कासँग के छन् त म्युचुअली परपेन्डिकुलर छन्। आई र जे भेक्टर आई र जे परपेन्डिकुलर छन्, जे र के पनि परपेन्डिकुलर छन् र के र आई पनि परपेन्डिकुलर छन्। सो यिनीहरु बीचको थीटा डिग्री एंगल भनेको 90 डिग्री रहेछ। भनेपछि आई डट जे गर्नुको मतलब आई भेक्टरको म्याग्निट्युड जे भेक्टरको म्याग्निट्युड cos π/2 गर्नु पर्ने रहेछ। अब आई को म्याग्निट्युड 1 जे को म्याग्निट्युड 1 किनभने युनिट भेक्टर 0 आउने रहेछ। त्यसैगरी यहाँनेरि आई डट के इज इक्वल्स टु जे डट के इज इक्वल्स टु के डट जे गरे पनि यहाँनेरि 0 हुने रहेछ। सो कुनै पनि दुईटा डिफरेन्ट भेक्टर्सहरु हामीले मल्टिप्लाई गर्यौं, ठीक छ, डिफरेन्ट डाइरेक्सनमा भएको भेक्टर्सहरु हामीले मल्टिप्लाई गर्यौं भने अथवा डट प्रोडक्ट लियौं भने त्यसको यहाँनेरि के आउने रहेछ त 0 आउने रहेछ। अब मैले आई डट आई गरे भने अब आई डट आई गर्नुको मतलब यिनीहरु बीचको एंगल त 0 डिग्री छ भनेपछि त्यतिबेला हाम्रो डट प्रोडक्ट के हुने रहेछ त ए डट आई भनेको चाहिँ आई को म्याग्निट्युड यहाँनेरि आई को म्याग्निट्युड इन्टु cos 0 भने चाहिँ 1 इन्टु 1 इन्टु 1 भनेको 1 आउने रहेछ। सो यदि सेम भेक्टरको मैले डट प्रोडक्ट लिए भने यसको भ्यालु आउने रहेछ 1। यदि डिफरेन्ट भेक्टर बीचको मैले डट प्रोडक्ट लिए भने यसले मलाई के भ्यालु दिने रहेछ त 0 दिने रहेछ। ठीक छ, यति कुरा बुझियो होला। र जुन हामीले अगाडि जुन फर्मुला भेट्यौं यो फर्मुला पनि त्यहीसँग बेस्ड छ। जस्तै यहाँनेरि a1 भनेको के छ त हेर्नुस् त, a1 भनेको हाम्रो i छ, b1 i छ नि, हो यो दुईटा भेक्टर मल्टिप्लाई गर्दा i इन्टु i डट i भनेको 1 आयो, त्यसैले a1 b1 आयो। a1 b2 त त्यहाँ देख्नु हुँदैन नि भनेपछि यो दुईटा मल्टिप्लाई 0 जस्तो हुन्छ। त्यसैगरी a1 a3 गर्दा i डट के हुन्छ 0 हुन्छ, त्यसैले a1 b1 आउँछ एउटा, अनि a2 b2 आउँछ किनभने जे छ, र a3 b3 आउँछ के छ, अरु मल्टिप्लाई अरुको डट प्रोडक्ट लिँदा 0 आउँछ। त्यसैले यो फर्मुला चाहिँ हामीले त्यसरी पनि डेराइभ गर्न सकिन्छ। ठीक छ, सिम्पल कुरा छ, त्यस्तो केही पनि गाह्रो छैन। अब नेक्स्ट कुरा जुन हामीले हेर्नु पर्ने त्यो भनेको चाहिँ डाइरेक्सन एंगल्स एन्ड डाइरेक्सन कोसाइन्स भन्ने कुरा हेर्नु पर्ने छ। डाइरेक्सन एंगल्स एन्ड डाइरेक्सन कोसाइन्स भन्ने कुरा हेर्नु पर्ने छ। सो अब
जस्तै 2 डाइमेन्सनल भेक्टरमा हामीले स्लोप भेट्नु पर्यो भने कुनै एउटा लाइन छ त्यसको स्लोप भेट्नु पर्यो भने एउटा राइज हुन्छ अर्को रन हुन्छ रन बाइ उल्टो लेखेछु मैले राइज भनेको चाहिँ y एक्सिसमा चढिरहेको हुन्छ रन भनेको चाहिँ कुदिरहेको हुन्छ नि कुद्नु भनेपछि होरिजन्टल कुद्छ चढ्नु भनेपछि भर्टिकल चढिन्छ भनेपछि राइज बाइ रन गरिन्छ राइज बाइ रनले चाहिँ के दिन्छ हामीले स्लोपको भ्यालु दिन्छ तर यसलाई नै मैले 3D मा चेन्ज गरे भने यहाँनेरि त राइज बाइ रन भेट्दा हामीले दुईटा एक्सिस लिइरहेको थियौं राइज एक्स एक्सिसमा हुन्छ रन y एक्सिसमा हुन्छ तर 3D मा गर्दाखेरि यो कुनै पोइन्ट एउटा pxyz हो भने मैले केसँग कम्पेयर गर्ने किनभने मसँग त रन अथवा राइज कम्पेयर गर्नको लागि अरु दुईटा एक्सिसहरु बाँकी छ नि एउटालाई मैले ठीक छ ल रन लिए अरे अब यसलाई राइज लिने कि यसलाई राइज लिने के लिने त कुन भेक्टर लिने भन्ने कुरा हो छ त्यो बेलामा चाहिँ मैले यदि मेरो लाइन यो एक्सिससँग एक्स एक्सिससँग कति ढल्केको छ y एक्सिससँग कति ढल्केको छ र z एक्सिससँग कति ढल्केको छ ढल्किनुले नै त स्लोप दिन्छ जति धेरै ढल्क्यो त्यति धेरै के भयो त स्लोप भयो जति थोरै ढल्क्यो त्यति थोरै के भयो स्लोप भयो सो मैले अल्टिमेटली भेट्ने कुरा के रहेछ त कति मेरो एक्सिसहरुसँग चाहिँ झुकाव छ भन्ने कुराहरु भेट्ने रहेछ र यो कुरा चाहिँ हामीलाई डाइरेक्सन कोसाइन्सले के गर्छ पोसिबल बनाउँछ डाइरेक्सन कोसाइन्सले चाहिँ यो कुरालाई पोसिबल बनाउन सक्छ कसरी अब यो कुरा हेरौं सपोज मैले फेरि यो एक्सिस सपोज गरे यहाँनेरि मैले एउटा डाइरेक्टेड लाइन सेगमेन्ट लिए ओपी भन्ने लिए ठीक छ अब यो एक्स एक्सिस भयो यो y एक्सिस भयो यो z एक्सिस भयो ओपी लाइनले यसको सपोज लेन्थ r छ अरे x एक्सिस सँग बनाएको एंगल अल्फा y एक्सिस सँग बनाएको एंगल बीटा र z एक्सिस सँग बनाएको एंगल गामा भनेर सपोज गरौँ हामीले ठीक छ अल्फा बीटा गामा छ अब यहाँनेरि मैले यसरी ताने cos अल्फा भनेको चाहिँ मैले x बाइ r लेखे x भनेको x को भ्यालु कति छ हैन र cos अल्फा भन्ने भ्यालुले मलाई के दिन्छ त मेरो x एक्सिस सँग कति ढल्किरहेछ भनेर दिन्छ त्यसैगरी cos बीटा भनेको मैले y बाइ r लेखे अब यो बीटा को भ्यालुले त y एक्सिस सँग कति ढल्केको छ भन्ने कुरा दिन्छ त्यसैगरी cos गामा भनेको के हुन्छ z बाइ r लेख्न सकिन्छ हैन र यसले चाहिँ z एक्सिस सँग कति ढल्केको छ भन्ने कुराहरु दिन्छ र यो जुन cos अल्फा cos बीटा cos गामा छ यसलाई चाहिँ डाइरेक्सन कोसाइन्स भनेर भनिन्छ ठीक छ यहाँनेरि एउटा कुरा के बुझ्नु पर्छ भने ओपी को डाइरेक्सन कोसाइन्स भेट्नु र पीओ को डाइरेक्सन कोसाइन्स भेट्नु बेग्लै बेग्लै हुन्छ यहाँनेरि डाइरेक्सन अनुसार बेग्लै बेग्लै हुन जान्छ सो यहाँनेरि यो cos अल्फा cos बीटा र cos गामा भनेको चाहिँ यिनीहरुलाई डाइरेक्सन कोसाइन्स भनेर भनिन्छ ठीक छ यिनीहरुको नाम चाहिँ डाइरेक्सन कोसाइन्स हो अब अर्को तरिकाले एक्सप्रेस गर्दा cos अल्फा भनेको चाहिँ हामीले के लेख्न सक्छौं भने x एक्सिस भनेपछि यहाँनेरि एसोसिएटेड भेक्टर भनेको त i भेक्टर हुन्छ obvious कुरा हो हैन i भेक्टर एसोसिएटेड हुन्छ सपोज यो o भनेको ओरिजिन भयो p को कोअर्डिनेट भनेको चाहिँ हाम्रो a1 a2 a3 छ अरे र op भेक्टर भनेको हामीले के लेख्न सक्छौं a1i + a2j + a3 k भनेर लेख्न सक्छौं अब cos अल्फा भनेको के हो त x एक्सिस सँग कतिको झुकाव भनेपछि यो x एक्सिसमा a1 डिस्टेन्समा छ नि अब a1 डिस्टेन्स भेट्नु पर्यो भने मैले के गर्न सक्छु मैले सपोज यो भेक्टरलाई a भेक्टर भनेर लेखे अरे यसलाई चाहिँ a भेक्टर भनेर लेखे भने a डट i हैन a डट i र a को म्याग्निट्युड यसरी लिए भने के गर्न सक्छु मैले त यहाँबाट पाउने कम्पोनेन्ट भनेको हेर्नुस् त a डट i भनेको a1 मात्रै आउँछ किनभने यहाँनेरि z डट i भनेको 0 k डट i भनेको 0 सो यहाँनेरि यसले मलाई a1 बाइ a को म्याग्निट्युड दिन्छ अब a1 भनेको त यति डिस्टेन्स हो नि त यो डिस्टेन्स भनेको त x एक्सिस को डिस्टेन्स हो x एक्सिस को डिस्टेन्स बाइ r यो a को म्याग्निट्युड भनेको त यो r को भ्यालु हो सो मैले यसरी चाहिँ cos अल्फा भेट्न सक्ने रहेछु त्यसैगरी cos बीटा भनेको y एक्सिस सँग कति झुकाव छ भनेपछि a डट j गरेर a को म्याग्निट्युड लिए भने यसले मलाई a2 बाइ a दिन्छ a2 भनेको यो डिस्टेन्स कति छ त यो डिस्टेन्स भनेको हाम्रो के हुन्छ a2 हुन्छ यति y एक्सिस को डिस्टेन्स र a को म्याग्निट्युडले r दिन्छ भनेपछि cos बीटा पाइयो त्यसैगरी cos गामा भनेको a डट k डिवाइडेड बाइ a को म्याग्निट्युड अथवा a3 बाइ a हुन्छ र यसले चाहिँ मलाई cos गामा दिन्छ
जेड एक्सिससँग कति झुकेको छ भनेर दिन्छ। अब मैले यहाँनेरि cos स्क्वायर अल्फा प्लस cos स्क्वायर बीटा प्लस cos स्क्वायर गामा गरे भने के लेख्न सक्छु यहाँ a1 को स्क्वायर डिवाइडेड बाई a को स्क्वायर प्लस a2 स्क्वायर बाई a को स्क्वायर प्लस a3 को स्क्वायर डिवाइडेड बाई a को म्याग्निट्युड को स्क्वायर भनेपछि यहाँनेरि a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर डिवाइडेड बाई a को म्याग्निट्युड को स्क्वायर आउने रहेछ। यहाँनेरि अब रुट अन्डर a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर को स्क्वायर लेखे यहाँनेरि a को म्याग्निट्युड को स्क्वायर छ। अब यसले त मलाई के दिइरहेछ त a कै म्याग्निट्युड दिइरहेछ a को म्याग्निट्युड को स्क्वायर बाई a को म्याग्निट्युड को स्क्वायर 1 आउने रहेछ। सो cos स्क्वायर अल्फा प्लस cos स्क्वायर गामा प्लस cos स्क्वायर बीटा भनेको यसले मलाई के दिने रहेछ त 1 दिने रहेछ। ठीक छ, यति कुरा बुझियो। त्यस्तो केही गाह्रो छैन, सजिलै छ कुराहरू। र a भेक्टरलाई चाहिँ हामीले कसरी पनि लेख्न सक्छौं भने a भेक्टर यहाँनेरि cos अल्फा cos बीटा cos गामा भनेर पनि लेख्न सकिन्छ। अब यहाँनेरि यो भनेको त के हो a भेक्टरको म्याग्निट्युड cos अल्फा को मल्टिप्लिकेसन a भेक्टर को म्याग्निट्युड cos बीटा सँग मल्टिप्लिकेसन र a भेक्टर को म्याग्निट्युड इन्टु cos गामा हो। सो यहाँनेरिबाट के आउँछ त हेर्नु त मैले यसलाई यतापट्टि पुर्यायो भने a1 आउँछ अनि a2 पनि आउँछ a3 पनि आउँछ नि, हो त्यही कुरा भन्न खोजे अब यहाँनेरि। र डिरेक्सनको एंगल्स भनेको लगभग बिट्विन 0 टु पाई नै हुन्छ जेनरली। यो बीचमा चाहिँ हाम्रो डिरेक्सन कोसाइन्सहरुको भ्यालु हुन जान्छ। ठीक छ, यसरी चाहिँ तपाईले भेट्न सक्नुहुन्छ। सुरुमा तपाईले के गर्ने a1 a2 a3 भेक्टरलाई लेख्ने, राम्ररी लेख्ने, त्यसपछि त्यसको म्याग्निट्युड झिक्ने। म्याग्निट्युड झिकेर अब के काम गर्नुपर्छ तपाईलाई थाहा भइगयो। पहिलो भेक्टर बाइ त्यसको टोटल म्याग्निट्युड यसले cos अल्फा दिन्छ, cos बीटा cos गामा पनि त्यसरी नै भेट्न सकिन्छ। अब यहाँनेरि केही लजहरु छन् डट प्रोडक्टको जुन तपाईले एकदम सजिलै प्रुभ गर्न सक्नुहुन्छ है। सायद यो गरिराख्नु पर्दैन होला। लज अफ डट प्रोडक्ट के छ त भन्दा a डट b गर्नु र b डट a गर्नु एउटै कुरा हो। यसलाई चाहिँ के भन्छ त कम्युटेटिभ प्रपर्टी भनेर भन्छ। एकदमै सजिलो छ, कम्युटेटिभ प्रपर्टी भनेर भन्छ। यसलाई सजिलै प्रुभ गर्न सक्नुहुन्छ यो कुराहरु तपाईहरुले। त्यसैगरी यसमा चाहिँ डिस्ट्रिब्युटिभ प्रपर्टी पनि लागू हुन्छ। सपोज a डट b प्लस c छ भने हामीले के गर्न सक्छौं a डट b प्लस b डट c गर्न सक्छौं। मैले तपाईलाई भेक्टर दिन्छु। सपोज a भेक्टर भनेको i प्लस j प्लस k हो, b भेक्टर भनेको 2i माइनस 2j प्लस 3k भयो रे, र c भेक्टर भनेको चाहिँ 2i माइनस 5j प्लस 8k भनेर दिए। यो तीनटा भेक्टर युज गरेर यो कुरा प्रुभ गर्नु होला र मलाई पठाउन सक्नुहुन्छ है। ठीक छ, यति कुराहरु त सजिलै बुझ्न सकिहाल्नुहुन्छ। अब परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर्स भनेर छ। परपेन्डिकुलर अथवा अर्थोगोनल भेक्टर्स भनेको चाहिँ सपोज मसँग दुईटा भेक्टर a र b छ अरे। अब यिनीहरु बीचको एंगल चाहिँ 90 डिग्री छ भने a डट b भनेको के हुन्छ त a भेक्टर को म्याग्निट्युड इन्टु b भेक्टर को म्याग्निट्युड इन्टु cos पाई बाइ 2 हुन्छ इज इक्वल्स टु 0 हुन्छ हैन। 90 भएपछि 0 भयो। सो कुनै पनि दुईटा भेक्टर बीचको डट प्रोडक्टले चाहिँ हामीलाई भ्यालु 0 दिन्छ। ठीक छ, कुनै पनि दुईटा भेक्टर बीचको डट प्रोडक्टले मलाई भ्यालु 0 दिन्छ भने हामी के बुझ्नु पर्यो त्यो दुईटा भेक्टर्स चाहिँ परपेन्डिकुलर रहेछन् और अर्थोगोनल रहेछन्। ठीक छ, के रहेछन् त परपेन्डिकुलर और अर्थोगोनल रहेछन् भन्ने कुराहरु हामीले यहाँबाट बुझ्न सक्छौं। ठीक छ, यस्तो गाह्रो केही पनि छैन, सजिलै छ कुराहरु, तपाईले मजाले बुझेर गर्न सकिहाल्नुहुन्छ है। सो अब हामीले सायद यति कुरा हेरिसकेपछि अर्को कुरा हामीले बुझ्नु पर्ने भनेको चाहिँ क्रस प्रोडक्ट र यसको जियोमेट्रिकल इन्टरप्रिटेसन। अघिसम्म हामीले डट प्रोडक्ट गर्यौं, अब चाहिँ क्रस प्रोडक्ट भनेर हेर्न गइरहेछ। क्रस अथवा वेक्टर प्रोडक्ट एन्ड इट्स जियोमेट्रिकल इन्टरप्रिटेसन। जियोमेट्रिकल इन्टरप्रिटेसन क्रस प्रोडक्ट भनेको चाहिँ हामीले जेनरली डट प्रोडक्ट गर्दाखेरि दुईटा भेक्टर बीचको डट प्रोडक्ट गर्दा उले स्केलर क्वान्टिटी दिन्छ। क्रस प्रोडक्टले चाहिँ के दिन्छ हामीलाई एउटा भेक्टर क्वान्टिटी नै दिन्छ।
ठीक छ। सुरुमा डेफिनेसन हेरौँ। सपोज दुईटा भेक्टर छ मसँग a एन्ड b, ठीक छ। दुईटा भेक्टर छन् a एन्ड b, क्रस प्रोडक्टलाई चाहिँ यसरी क्रसले डिफाइन गर्छ र हामीले के लेख्छौँ त a क्रस प्रोनाउन्स गर्छौँ यसलाई b भनेको a को म्याग्निट्युड b को म्याग्निट्युड sin थीटा र यहाँनिर एउटा n भेक्टर राखेको छु मैले। यो थीटा भनेको चाहिँ एंगल बिट्विन a एन्ड b र यो नयाँ भेक्टर जुन n आएको छ यो चाहिँ डिरेक्सन अफ a क्रस b को नयाँ डिरेक्सन आउँछ। यसले कस्तो डिरेक्सन दिन्छ भने सपोज मेरो यो भेक्टर a भयो हैन, यसलाई a क्रस b भनेपछि यसरी चाहिँ गरौँ होला। यो भेक्टर a भयो र यो भेक्टर b भयो। मैले यहाँनिर एउटा सर्टेन एंगल डिफाइन गरे थीटा। अब मैले क्रस प्रोडक्ट भेट्नुको मतलब चाहिँ के हुन्छ त यो दुईटै भेक्टरसँग परपेन्डिकुलर भेक्टर्स, b भेक्टरसँग पनि परपेन्डिकुलर, a भेक्टरसँग पनि परपेन्डिकुलर भेक्टर हुन्छ। यो चाहिँ a क्रस b भेक्टर हुन्छ र यो a क्रस b भेक्टरको युनिट भेक्टर भनेको चाहिँ यो n क्यापले जनाइरहेको हुन्छ। ठीक छ। n क्याप भनेको चाहिँ के हुन्छ a क्रस b डिवाइडेड बाइ a क्रस b को म्याग्निट्युड। ठीक छ। यो भनेको चाहिँ n क्रस हो। डट प्रोडक्टले एउटा स्केलर क्वान्टिटी दिन्थ्यो हैन र क्रस प्रोडक्टले चाहिँ के दिन्छ त एउटा भेक्टर क्वान्टिटी दिन्छ र यो n क्याप जुन छ n क्यापले चाहिँ हामीलाई यो भेक्टर जुन आइरहेछ नयाँ जुन चाहिँ दुईटै भेक्टरसँग परपेन्डिकुलर छ हैन, दुईटै भेक्टरसँग परपेन्डिकुलर छ त्यसको युनिट भेक्टर दिइरहेछ है। अब यसको एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन छ। यसलाई कसरी बुझ्न सकिन्छ त भन्दा यसरी बुझ्न सकिन्छ भनेर हेर्न सकिन्छ है। जियोमेट्रिकल इन्टरप्रिटेसन यहाँनेरि अब सपोज मसँग एउटा भेक्टर लेट OA इज इक्वल्स टु A भन्ने भेक्टर छ, त्यसैगरी OB इज इक्वल्स टु B भन्ने भेक्टर छ र OA र OB बीचको एंगल चाहिँ थीटा छ भनेर मानौं। ठीक छ। यति कुरा भयो। सपोज मैले यहाँनेरि एउटा प्यारालेलोग्राम बनाउँछु। यहाँनेरि एउटा प्यारालेलोग्राम बनाए। यो पोइन्टलाई मैले O भनेर माने है र यो OA भयो, यो OB भयो, यो C भन्ने पोइन्ट। यतापट्टि मैले A भेक्टर लिए, यतापट्टि मैले B भेक्टर लिए। ठीक छ। अब मैले यो पोइन्ट B बाट के गर्छु एउटा परपेन्डिकुलर ताने हेरेँ यति मिलेन है। सो यो B पोइन्ट बाट मैले एउटा परपेन्डिकुलर तान्नु पर्यो। ठीक छ। ल यसलाई अलिकति सार्न मिल्छ कि भनेको। ठीक छ। सोचौं कि यो एउटा परपेन्डिकुलर मैले यसरी ताने। अब यो एंगल त थीटा हो हामीलाई थाहा छ। A र B भेक्टर बीचको एंगल थीटा हो हैन र अब यहाँनेर हेरौँ है त एरिया अफ प्यारालेलोग्राम के हुन्छ त एरिया अफ प्यारालेलोग्राम भनेको चाहिँ हामीले कसरी भेटिन्छ भने बेस इन्टु हाइटले भेटिन्छ। ठीक छ। बेस इन्टु हाइट। अब यहाँनेरि बेस भनेको के छ त OA छ, हाइट भनेको के छ त सपोज यो पोइन्टलाई मैले D भनेर माने भने BD भनेको चाहिँ यसको हाइट छ हैन, BD भनेको हाइट छ। अब OA त OA भइहाल्यो, BD भनेको कसरी लेख्न सकिन्छ sin थीटा इज इक्वल्स टु BD डिवाइडेड बाइ OB हुन्छ। सो BD भनेको के रहेछ त OB sin थीटा रहेछ। सो BD भनेको OB sin थीटा भनेर लेख्न सकिन्छ। अब यहाँनेरि OA इन्टु OB sin थीटा भयो। अब OB sin थीटा भनेको OA भनेको हाम्रो A भयो, OB भनेको B भयो, B sin थीटा आइपुग्यो। अथवा यो भनेको चाहिँ म्याग्निट्युड अफ A क्रस B हुन्छ। म्याग्निट्युड भेट्दाखेरि डिरेक्सनको त कुरा आउँदैन। त्यो अगाडि हामीले जुन एउटा इक्वेसन लेखेका थियौं सेम टु सेम सबै भ्यालु आउँछ, जस्ट के हुन्छ हाम्रो क्यापको भ्यालु हराउँछ। हामीले यहाँनेरि म्याग्निट्युड कति हुन्छ त भन्दा A को म्याग्निट्युड इन्टु B को म्याग्निट्युड इन्टु sin थीटा हुन्छ। ठीक छ। र n क्याप त हराउन जान्छ किनभने n क्याप को म्याग्निट्युड भनेको 1 हुन्छ नि त। सो यहाँबाट के देखिन्छ भने हामीले A क्रस B को म्याग्निट्युड भेट्नु भनेको चाहिँ एरिया अफ प्यारालेलोग्राम भेट्नु रहेछ। ठीक छ। हामीले A क्रस B को म्याग्निट्युड लिनु भनेको कुनै पनि दुईटा भेक्टर बीच क्रस प्रोडक्ट गर्नु भनेको चाहिँ एउटा प्यारालेलोग्रामको एरिया भेट्नु रहेछ। यदि मैले यसलाई हाफ गरिदिए भने यसले मलाई एउटा ट्रायंगलको एरिया दिन्छ। ठीक छ। किनभने
ट्रायंगलको एरिया ठ्याक्कै प्यारालेलोग्रामको भन्दा हाफ हुन्छ। सपोज मैले यो दुईटा पोइन्ट्सहरु जोडे, यसको हाम्रो के भन्छ डायगोनल बनायो भने यहाँनेर यो दुईटा ट्रायंगल आउँछ। अब यो दुईटा ट्रायंगलको समले हाम्रो प्यारालेलोग्रामको एरिया दिन्छ र ठ्याक्कै यो ट्रायंगलको एरिया चाहिँ हाम्रो प्यारालेलोग्रामको एरिया भन्दा हाफ हुन्छ। सो मेरो प्यारालेलोग्रामको एरिया a क्रस b को म्याग्निट्युडले दिइरहेछ भने 1/2 a क्रस b ले चाहिँ ट्रायंगलको एरिया दिन्छ। ठीक छ, ट्रायंगल्स एरिया दिन्छ यसले। यो नै हाम्रो के भयो त जियोमेट्रिकल इन्टरप्रिटेसन भयो। पुरा बुझियो है। अब सपोज a क्रस b मैले क्याल्कुलेट गर्नुपर्ने छ भने कसरी क्याल्कुलेट गर्न सक्छु? एक दुईवटा तरिका छ मसँग, त्यो दुईटै तरिका हेरौँ है। सपोज मेरो a भेक्टर भनेको a1 a2 a3 छ र b भेक्टर भनेको के छ b1 b2 b3 छ अरे। यो दुईटा कुराहरु छ। अब यो दुईटाको क्रस प्रोडक्ट भेट्नु भनेको मैले यहाँनेर a1 a2 a3 अनि त्यसपछि यहाँनेर a1 a2 लेख्छु। स्यारस रुल याद छ होला नि तपाईलाई, b1 b2 b3 b1 b2 छ। सो यहाँनेर मैले के गर्छु त a2 यो एउटा पहिले छोड्दिन्छु। ठीक छ, यो पहिले छोड्दिन्छु। a2 इन्टु b3 माइनस b2 इन्टु a3 गर्छु। त्यसपछि यो छोड्दिन्छु र a3 इन्टु b1 माइनस b3 इन्टु a1। त्यसपछि फेरि यो छोडेर के गरिन्छ त a1 इन्टु b2 माइनस b1 इन्टु a2। सो के आयो त यहाँनेर a2 b3 माइनस b2 a3 आयो। यो पहिलो भ्यालु भयो। त्यसपछि a3 b1 माइनस a1 b3 अर्को भ्यालु भयो र a2 b1 माइनस a1 b2 अर्को भ्यालु भयो। सो यसरी चाहिँ मैले तीनटा भ्यालुजहरु भेट्न सके र यसरी मैले क्रस प्रोडक्ट गर्न सक्छु यहाँनेर। ठीक छ, यसरी बुझ्न सकिन्छ। यो चाहिँ क्रस प्रोडक्ट गर्ने एउटा मेथड हो हाम्रो। सपोज अर्को तरिका भनेको चाहिँ a क्रस b को स्क्वायर छ भने यहाँनेर मैले यसको म्याग्निट्युड भेट्नु पर्यो भनेको a2 b3 माइनस b2 a3 को स्क्वायर प्लस a3 b1 माइनस a1 b3 को स्क्वायर प्लस a2 b1 माइनस a1 b2 को स्क्वायर गर्न जस्तो हो हैन। यसको म्याग्निट्युड भेट्यो, यहाँनेर अन्डर रुट साइन हटिसक्यो, स्क्वायर गराछ, त्यो भएर अब यहाँनेर हेर्नुस् त यहाँबाट त a2 b2 b3 a3 आउँछ। यस्तो खालको भ्यालुजहरु आउँछ यहाँनेर। ल चेक गरौँ है त के भ्यालुजहरु आएको रहेछ भनेर। यहाँनेर a2 स्क्वायर b3 स्क्वायर माइनस 2 a2 b2 b3 a3 आउँछ हैन। र यहाँनेर b2 स्क्वायर एकदमै ठुलठुलो भ्यालुजहरु आउँछ यहाँनेर। अब यही कुरालाई हामीले अझै छोटो तरिकाले क्याल्कुलेसन, सायद यसलाई चाहिँ ल्याग्रेन्जेस एउटा मल्टिप्लायर कि मल्टिप्लिकेसन भन्ने छ, त्यो रुल एप्लाई गरेर हामीले गर्न सक्थ्यौं। त्यो रुल एप्लाई गर्ने हो भने चाहिँ हामीले यहाँनेर यसलाई कसरी लेख्न सक्थ्यौं त भन्दा टेक्निक युज गर्नु जस्तो लाग्यो है। यहाँनेर ठ्याक्कै ल्याग्रेन्जेस मल्टिप्लायरले यस्तो खालको लेख्यो भने हामीले यहाँनेर के लेख्न सक्छौं भने a1 स्क्वायर प्लस a2 स्क्वायर प्लस a3 स्क्वायर इन्टु b1 स्क्वायर प्लस b2 स्क्वायर प्लस b3 स्क्वायर माइनस a1 b1 प्लस a2 b2 प्लस a3 b3 को स्क्वायर लेख्न सक्छौं। अब यो भनेको त यहाँनेर a को म्याग्निट्युडको स्क्वायर, त्यसैगरी यो भनेको b को म्याग्निट्युडको स्क्वायर र यो त हाम्रो ab cos थीटा को स्क्वायर आउनु भयो हैन। अब a1 b1 a2 b2 a3 b3 भनेको त a डट b हो। a डट b भनेको ab cos थीटा भनेपछि यो स्क्वायर b को स्क्वायर इन्टु cos स्क्वायर थीटा भयो। यहाँनेर के आउने भयो त अब कमन लिऊ a स्क्वायर b स्क्वायर कमन लिऊ भने 1 माइनस cos स्क्वायर थीटा आउँछ। सो यो भ्यालु कति आयो त a स्क्वायर b स्क्वायर sin स्क्वायर थीटा आयो भनेपछि ab को क्रस प्रोडक्ट को म्याग्निट्युड भनेको a को म्याग्निट्युड b को म्याग्निट्युड अनि sin थीटा आउने रहेछ। ठीक छ, सो sin थीटा भनेको हामीले कसरी भेट्ने रहेछौं a क्रस b डिवाइडेड बाइ a को म्याग्निट्युड इन्टु b को म्याग्निट्युडले हामीले sin थीटा को भ्यालु भेट्न सक्ने रहेछौं। यसरी चाहिँ हामीले काम गर्न सक्छौं यहाँनेर। अब यहाँनेर हामीले प्यारलल भेक्टर्स को कन्सेप्ट हेर्नु पर्ने हुन्छ।
धेरै लामो त हैन, एक लाइनको कन्सेप्ट हो। सपोज कुनै दुईटा भेक्टर्सहरु छन् हामीसँग, ए भेक्टर छ एउटा, त्यसैगरी अर्को भेक्टर बी छ। अब दुईटा प्यारलल भेक्टर्स भइसकेपछि यिनीहरुको एंगल कति छ, 0 डिग्री छ। यिनीहरुको मैले क्रस प्रोडक्ट निकाले भने के हुन्छ, क्रस प्रोडक्टको म्याग्निट्युड निकालौं। ए भेक्टरको म्याग्निट्युड इन्टु बी भेक्टरको म्याग्निट्युड इन्टु साइन 0 हुने हो। यिनीहरुको कति आउने हो त, भ्यालु 0 आउने हो। त्यसै यहाँबाट के देखिन्छ भने यदि मैले कुनै दुईटा भेक्टरको क्रस प्रोडक्ट गरे र तिनीहरुको भ्यालु चाहिँ कति आयो, क्रस प्रोडक्ट गर्दा 0 आयो भने के बुझ्नु पर्यो, त्यो दुईटा भेक्टर्सहरु चाहिँ प्यारलल भेक्टर्स रहेछन् भन्ने कुरा बुझ्न सकिन्छ। प्यारलल भेक्टर्स भनेको कसरी आउन सक्छ भन्दाखेरि एउटा मेन तरिका भनेको यिनीहरुको यदि जस्तै युनिट भेक्टर जुन छ सेम युनिट भेक्टर हामीले लिइरहेका छौं भने प्यारलल भेक्टर्स आउन सक्छ। प्यारलल भेक्टर्स आउनुको मतलब यिनीहरुको एंगल 0 हुनु हो। र प्यारलल भेक्टर्स अर्को तरिकाले कसरी आउन सक्छ, कोलिनियर भेक्टर्स लियौं भने पनि प्यारलल भेक्टर्सहरु आउन सक्छ। जस्तै मैले यसरी एउटा कोअर्डिनेट सिस्टम जेनेरेट गरे, यो x भयो, यो y भयो, यो z भेक्टर भयो। यहाँनेरिको युनिट भेक्टर भनेको i हुन्छ, यतापट्टिको j हुन्छ र z तिर जाने k भेक्टर हुन्छ। सपोज मैले i क्रस i गरे अरे, i क्रस i भेक्टरको म्याग्निट्युड लिए भने i को म्याग्निट्युड इन्टु i को म्याग्निट्युड इन्टु sin थीटा हुन्छ। अब मैले एउटै एक्सिसमा i र i लिएको छु, थीटाको भ्यालु कति हुन्छ त, 0 हुन्छ। सो यो भ्यालु 0 आउँछ। त्यसैले i क्रस i इज इक्वल्स टु j क्रस j इज इक्वल्स टु k क्रस k गर्नु भनेको चाहिँ के रहेछ, यसको प्रोडक्ट भनेको 0 आउने रहेछ। यसरी बुझ्न सकिन्छ। अब यहाँनेरि i क्रस j, त्यसैगरी j क्रस k र k क्रस i को रुल चाहिँ अलिकति फरक छ। हाम्रो उतापट्टि के हुन्थ्यो भन्दा i डट i गर्दाखेरि 1 आउँथ्यो, j डट j गर्दाखेरि 1 आउँथ्यो, k डट k गर्दा 1 आउँथ्यो, अरु गर्यो भने 0 आउँथ्यो। अब यहाँनेरि पनि सोचिएला i क्रस j गरियो भने त हाम्रो के आउनु पर्ने हो, i क्रस k j गर्दा k नै आउँछ। तर यहाँनेरि हाम्रो एउटा सर्टेन रुल फलो हुन्छ। म तपाईलाई रुल चाहिँ भनिदिन्छु। एउटा सर्कलमा एउटा हामीले के गर्यौं, यहाँनेरि i राख्यौं, यहाँनेरि j राख्यौं र यहाँनेरि यसरी k देखायौं। हेर्नु त यो एउटा सर्टेन एन्टी क्लकवाइज डाइरेक्सनमा के गरिरहेछ, घुमिरहेछ हैन। र के बुझ्नु पर्छ भने मैले i क्रस k j गरे भने यसले मलाई के दिन्छ। यो भन्नुको मतलब चाहिँ सपोज मैले यहाँनेरि i भेक्टर राखे, यहाँनेरि j भेक्टर राखे, यहाँनेरि k भेक्टर राखे। अब i क्रस j गर्नु भनेको चाहिँ यो दुईटासँग परपेन्डिकुलर हुनुपर्ने अर्को भेक्टर चाहियो हैन। र यो k भेक्टर त के छ, j भेक्टरसँग पनि परपेन्डिकुलर छ र i भेक्टरसँग पनि परपेन्डिकुलर छ। सो i क्रस j गर्नु भनेको यसले k दिन्छ। त्यसैगरी j क्रस k गर्नु भनेको यसले i दिन्छ। यो डाइरेक्सन तपाईले याद गर्नु पर्यो। मैले किन j क्रस k गर्दा i दिन्छ भनेर भने भन्दा यहाँनेरि j क्रस k गर्दा यिनीहरु बीचको एंगल लिँदा मैले चाहिँ एन्टी क्लकवाइज डाइरेक्सनमा एंगल लिइरा हुन्छु हैन। i क्रस j गर्दा हेर्नु त मैले एन्टी क्लकवाइजमा एंगल लिए, k क्रस i गर्दा पनि मैले एन्टी क्लकवाइजमा एंगल लिइरहेको छु। तर सपोज मैले डाइरेक्सन उल्टाए, k क्रस j गर्न खोजे, k क्रस j गर्न खोज्दा मेरो एंगलको डाइरेक्सन उल्टो हुन्छ। जेनरली हामीले मान्ने एंगलको डाइरेक्सन भनेको क्लकवाइज होइन, एन्टी क्लकवाइज डाइरेक्सन चाहिँ हाम्रो पोजिटिभ एंगलको डाइरेक्सन हुन जान्छ। र मैले जब एंगल चाहिँ क्लकवाइज लिन्छु यसले मेरो भ्यालु नेगेटिभ दिन्छ। त्यसैले i क्रस j गर्दाखेरि यसले पोजिटिभ भ्यालु दियो किनभने मैले क्लकवाइज एंगल लिए। तर मैले j क्रस i गरे भने यहाँनेरि मैले के लिनु पर्ने हुन्छ, j भेक्टरको म्याग्निट्युड, i भेक्टरको म्याग्निट्युड र साइन यहाँनेरि माइनस थीटा हुन जान्छ। थीटाको भ्यालु दुईटैमा सेम छ, तर यहाँनेरि माइनस थीटा किन भयो, क्लकवाइज डाइरेक्सनमा लियौं। अब साइन माइनस थीटा भनेको त माइनस साइन थीटा आउँछ। सो यहाँनेरि अगाडि के आउने भयो, i j साइन थीटा आउने भयो। यो भनेको त हाम्रो के हुने रहेछ, माइनस i क्रस j हुने रहेछ। त्यसैले i क्रस j भनेको चाहिँ माइनस j क्रस i हुने रहेछ। त्यसैगरी अर्कोमा तपाईले ट्राई गर्नु पर्यो भने माइनस k
क्रस जे हुन्छ, के क्रस आई भनेको चाहिँ माइनस आई क्रस के हुन्छ। सो यति बुझ्नुस् कि तपाईले यही डाइरेक्सनमा रहेर भेक्टर मल्टिप्लाई गर्नुभयो, यसरी नै एन्टी क्लकवाइजमा मल्टिप्लाई गर्नुभयो भने दुईटा मल्टिप्लाई गर्दा जुन अर्को तपाईले देख्नुहुन्छ त्यो चाहिँ तपाईको क्रस प्रोडक्टबाट आएको नयाँ भेक्टरको डाइरेक्सन हुन्छ। ठीक छ। अब तपाईले यसरी उल्टो डाइरेक्सनमा जानुहुन्छ भने तपाईले एउटा माइनस थप्न चाहिँ नबिर्सिनु होला है। यति नै कुरा हो यहाँनेरि। अब यसको भ्यालु लेख्नु पर्यो। आई क्रस हामीले जे गर्यौं भने यसले मलाई के दिन्छ, त्यसैगरी जे क्रस के गर्यौं भने आई दिन्छ, अनि के क्रस आई गर्यौं भने यसले मलाई जे दिन्छ। अब उल्टो गरौँ। उल्टो गर्दाखेरि के क्रस जे गरे भने माइनस आई दिन्छ, जे क्रस आई गरे भने माइनस के दिन्छ, र आई क्रस के गरे भने यसले मलाई माइनस जे दिन्छ। अब तपाईलाई यो रिजल्ट याद गर्नुभन्दा यो फिगर याद गर्दाखेरि चाहिँ सायद सजिलो हुन्छ, किनभने भ्यालुजहरू धेरै छ। 6 वटा भ्यालु याद गर्नुभन्दा एउटा फिगर याद गर्दाखेरि सबै कुरा याद भइहाल्छ। अब यहाँबाट एउटा इम्पोर्टेन्ट प्रपर्टी के देखिन्छ भने क्रस प्रोडक्ट्सहरू चाहिँ कम्युटेटिभ हुँदैनन् जेनरली। क्रस प्रोडक्टको मल्टिप्लिकेसन भनेको कम्युटेटिभ हुँदैन। यहीँबाट देख्न सकिन्छ। हेर्नु त, आई क्रस जे भनेको चाहिँ जे क्रस आई नहुने रहेछ। यहाँनिर एउटा माइनस साइन छ अगाडि। त्यसैले भेक्टरहरूको क्रस प्रोडक्ट गर्दा तिनीहरू चाहिँ कम्युटेटिभ हुँदैनन्। यसलाई जेनरल रूपमा लेख्नु पर्दा ए क्रस बी भनेको चाहिँ नट इक्वल्स टु बी क्रस ए, यो हुन्छ। नट कम्युटेटिभ वाला रुल हुन्छ। तर यहाँनिर डिस्ट्रिब्युटिभ प्रपर्टी चाहिँ फलो गर्छ। ए क्रस बी प्लस सी भनेको चाहिँ ए क्रस बी प्लस यहाँनिर ए क्रस सी हुन जान्छ। ठीक छ। यसलाई तपाईले रुलहरूले सेटिस्फाई गर्न सक्नुहुन्छ। हामीले सायद कसरी भेट्ने भ्यालु भनेर चाहिँ यो एउटा रुल डेराइभ गरिसक्यौं। यहाँनिर भ्यालुहरू यसरी भेट्न सकिन्छ भनेर, र डिरेक्सनहरू एकचोटि भेट्न खोज्नु होला। यो क्वेसन एकचोटि सल्भ गर्न खोज्नु। सपोज मसँग एउटा भेक्टर ए छ जसको भ्यालु चाहिँ आई प्लस 2j प्लस 3k छ। त्यसैगरी अर्को बी भेक्टर छ, यसको भ्यालु माइनस 2i प्लस 3j प्लस 4k छ। र अर्को सी भेक्टर छ, यसको भ्यालु के छ त 3i प्लस 3j प्लस 3k छ अरे। अब यो रुल युज गरेर तपाईले कमेन्टमा के गर्नु होला भन्दा यो भ्यालु पनि भेट्नु र यसको डिरेक्सन पनि दिनु। ठ्याक्क भ्यालु भेटेर डिरेक्सन चाहिँ दिनु होला हैन। यो क्वेसन एकचोटि सल्भ गर्नु होला है। र यो डिस्ट्रिब्युटिभ प्रपर्टी पनि तपाईहरुले त्यही क्वेसन अनुसार सेटिस्फाई गर्न सक्नुहुन्छ। यदि त्यो क्वेसन गर्नु भने यो क्वेसन पनि सजिलै गर्न सक्नुहुन्छ। अब अर्को तरिकाले मैले ए क्रस बी लाई रिप्रेजेन्ट गर्नु पर्यो भने चाहिँ मैले एउटा म्याट्रिक्सको डिटर्मिनेन्टको फर्ममा पनि यसलाई रिप्रेजेन्ट गर्न सक्छु। मैले अब स्पेस भेक्टर्सहरु लिए अथवा आई जे के भेक्टर्स युनिट भेक्टर्स भएको मैले जो एउटा स्पेस भेक्टर लिए जुनमा चाहिँ आई जे के युनिट भेक्टर्स छ भने अब ए को भ्यालुज भनेको a1 a2 a3 छ र b1 भनेको b1 b2 b3 छ, b को भेक्टर्सहरु। यसलाई अब मैले क्रस प्रोडक्ट गरे भने यहाँनेरि आई जे के लेख्ने, त्यसपछि जुन सुरुको भेक्टर छ त्यसको भ्यालुजहरु लेख्ने। ठ्याक्कै आई को मुनि a1 लेख्ने किनभने a1 सँग आई एसोसिएटेड छ, त्यसपछि a2 लेख्ने, त्यसपछि a3 लेख्ने, त्यसपछि b को भ्यालुजहरु लेख्ने, b1 b2 b3 लेख्ने र यसको तपाईले डिटर्मिनेन्ट भेट्नु भनेको चाहिँ तपाईले क्रस प्रोडक्ट गर्नु नै हुन्छ। ठीक छ। यसरी तपाईहरुले क्रस प्रोडक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै गरौँ। तपाईलाई कुनै ठाउँमा प्रब्लम भयो, बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हाम्रो फिडब्याक फर्म फिल अप गरेर चाहिँ यहाँनेरि यस्तो ठाउँमा यो भिडियोमा चाहिँ अझै बुझाइदिएको भए हुन्थ्यो अथवा यो टपिकलाई अझै क्लियर गराइदिएको भए हुन्थ्यो जस्तो लाग्छ भने फिडब्याक फर्म फिल अप गर्न सक्नुहुन्छ, कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, अथवा हामीलाई डाइरेक्ट कन्ट्याक्ट गर्न 9849595895 मा पनि हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।